अरे बाप रे बाप के मन से रे बबुआ दे रे कार भाई तला कार में हुन्छ अब अ त म कार मा चढ रही न त ए भाई भाई गर्न त्यै छ रे ए चुप लाग तला लुंगी चुप कछाड पछाड पछाड के के पछाड के आ त तिमीहरु ओ कछाड ला रहिर दन रे यति यति हिंसा उकालो मा हिर्दा खेरि कम ग्लैमर देखिन्छ रे तिमीहरु पनि तराई तिर हुरिबला छ लुंगी त भन्दै किन नि चुप लाग तला लुंगी चुप टोपी म चुप त जान सक्छु तिउना त जान म कै भटमास त जान पालको भुसा त जान हरियो खास त जान टोगरीको माछा त जान डोकाको गोबर त जान बिग्रे खटारो साइकल त जान पैदल पैदल पनि छैन रे यसरी साइकल पनि छैन पैदल हिँड्नु पर्छ रे त जान खाली पोच्छ सिसा हामी त राजा छैन है लुङ्गीले हार्यो अरे बाप रे बाप हामी तलाई तलब पारेर यो टुटिन गरेर हामी जित्न कसरी आछ तिमीहरुको टोली खेल्दा तलब पनि हात होला हामी त तलब पनि खेल्नेले जित्छ त्यही भन्न म जित्छु जित्यो ओ बाछ त फेरि खेल्ने आज ल हेर त फेरि खेल्ने भन्छ एउटा कस्तो झाल्दै छ यो आज साच्चै खेल्ने आज हैले साच्चै हो हाम्रोतिर जित्नलाई छ नि पहिलोचोटि खेलमा तल्लोपट्टि पर्नु पर्छ दुवारपट्टि खेलमा माथिपट्टि पर्नु पर्छ त्यहाँबाट म जित्यो जित्यो के गर्छ मलाई झन् तरकारी भयो एक्लो चाहिँ के भट्यो तरकारी भयो ओहो मैले त जादु पायो जादु हेर्ने हो जादु ओ जादु हेर्छ जादु जादु कस्तो जादु छ रे हावाबाट बिजुली निकाल्ने जादु छ त्यो होइन क्या होइन अर्कै छ कस्तो जादु छ रे हेर्ने हो मजेर कानबाट फुसुसुसुसु निकालिदिन्छु ल निकालिदिउँ त हाम्रो कानबाट धुवा निकाल्ने निकालिदिन्छु म त निकालिहाल्त यहाँ एउटा कुर्ती ल्याऊ न एउटा कुर्ती कुर्ती एउटा कुर्सी दिउँ ल म यसो कानबाट धुवा निकाल्दै छोरा कुर्ची दिउँ त एकैछिन त्यसमा लाइटर छ लाइटर यसलाई अब देखाउँछु नि यसलाई देखाउँछु नि ल यहाँ बस्छ त्यो लाइटर लाइटर छ नि लाइटर लाइटर दिउँ हामी यसरी बस् हेर्नु है कानबाट धुवा उठ्छ यस्तो अब हेरिरहनु है क्या आँखा चिम्ली गर आँखा चिम्बो गर आँखा चिम्बो गर अब हेर्नुहोस् है त अब यसले धुवा देख्छ धुवा देख्दै देख्न पहिला एकमा तेल बेची साडी यो हुँदैन चललाई ब्ल्याकमा तेल बेची साडी त है ब्ल्याकमा किनेको तेल हो तेरो ब्ल्याक अनुसारमा हिँडेर हाल्ने साडी तै भयो नाकाबन्दी गर्ने साडी त होइन नाकाबन्दी के को लागि राखिसक्यो अस्ति नाकाबन्दी
नाकाबन्दी केको लागि गरेछु भने त हामी ओ मधेसलाई खुला दिशा मुक्त क्षेत्र बनाउन नाकाबन्दी गरेछु। हामी हामी भाइ फुटे गोबार लुटे छिमेकीले पनि आज हामीलाई हेपिरहेछन्। यो हेर्नुहोस् हाम्रो ग्रेटर नेपाल हो, हेर्नुहोस् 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 हाम्रो ग्रेटर नेपाल हो। पहिला हाम्रो नेपाल कत्र थियो हेर्नुहोस्, आज टुक्रिँदै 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 सानो भएको छ। अझै पनि एक प्रदेश भन्दैछ। आज हाम्रो गौतम बुद्ध अर्कोले भन्दैछ, भोलि हाम्रो सगरमाथा अर्कोले भन्छ। धिक्कार छ मलाई नेपाली हुनुमा, धिक्कार। हामी यो सीमा मेचेको कुरा त बिर्सिहाले थियो अरे। मेरो देश मलाई चाहन्छ रे, मेरो देश हिमाल पहाड तराई कोही छैन पराई, मेरो देश मलाई चाहन्छ रे नेपाल भन्छ। हिमाल पहाड तराई कोही छैन देश, मेरो आमा छ रे मेरो देश, मेरो भाइ छ रे मेरो देश। यत्रो तराईको भाइ म पहाडको दाइ दाइ ढाका टपिला